हेलो गाइज, वेलकम छ है हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ होइन टक्कसँगले यो क्रोसियाबाट म तपाईँहरूलाई यो मेरो ब्लग देखाउन गइरहेको छु। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, जसले मेरो भिडियो हेर्नुहुन्छ होइन, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। म यहाँ क्रोसियामा हुन गइरहेको, अब जस्तै 2023 जनवरी लागिसकेपछि यहाँ धेरै रुलहरू चेन्ज भएको छ। हाम्रा कतिपय दाजुहरू, भाइहरू, दिदीबहिनीहरू आउन चाहने, अनि जति पनि इच्छुक हुन्छ। फाइनली अब क्रोसिया चाहिँ युरोप जोनमा प्रवेश भइसकेको छ, त्यसले गर्दाखेरि होइन अब क्रोसियामा पनि युरो जनवरी एकदेखि युरो चल्न सुरु भइसकेको छ। बाटो अलिक उकालो उकालो छ कि, गलेर राम्रोसँगले बोल्न पनि सकिएको छैन होइन। आज चाहिँ यसो जङ्गलतिर फ्रेस हुनुलाई जाउँ त भनेर निक्लिसकेका छौँ। सबैलाई मेरो यो भिडियो होइन लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि सबै हाम्रा क्रोसिया आउने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूसम्म पुगोस्। र नयाँ अपडेटहरू के भइरहेछ भन्ने क्रोसियाको विषयमा तपाईँहरूलाई म छिटै नै नेक्स्ट भिडियोमा अपडेट गराउनेछु होइन। युरोप भइकन यो क्रोसियामा धेरै चेन्जहरू, रुलहरू धेरै चेन्ज भइसकेको छ कि, त्यसले गर्दाखेरि होइन तपाईँहरू जति पनि अब यहाँ क्रोसिया आउन खोज्दै हुनुहुन्छ, आउन चाहनेहरू हुनुहुन्छ, नआतिकन बस्नुहोस्। अब यो जनवरी र फेब्रुअरी भनेको लगभग तपाईँहरूको होइन सिजन एकदम बिल्कुलै कम भइसकेको छ। यहाँ काम अहिले सबै होल्ड भइरहेको छ क्रोसियाको लागि। जसले जस्तो आश्वासन दिए पनि तपाईँहरू आत्तिर होइन छिटो गर्दाखेरि छिटो नै हुन्छ, छिटो नै जाउँ भन्ने सोच बनाएर चाहिँ तपाईँहरू अहिले एप्लाई जसले गरिरहनु भएको छ होइन, काम हुनेवाला छ भनेर जससँग पैसाहरू मागिरहनु भएको छ उहाँहरूले तत्काल दिन हाल्नु होला, किनभने काम अहिले एकदम होल्ड भइरहेको छ, मान्छेहरू ल्याइरहेको छैन होइन, एमएससीहरूले अब काम पनि गरिरहेको छैन कि अहिले। अब म सबै अब यथार्थ कुराहरू होइन अघिल्लो भिडियोमा अपडेट गरिदिन्छु।